ओके गाइज, एप्पलको आइफोन 15 लिने कि स्यामसङको ग्यालेक्सी S24 लिने त? कुन चाहिँ पुन्टे फ्ल्यागशिप फोन इज बेस्ट फर यु? नेपालमा आइफोन 15 को प्राइस 1,35,000 रुपियाँ पर्छ भने S24 चाहिँ जम्मा 1,20,000 मा अवेलेबल छ। सो प्राइस हेरिकन त यो S24 इज मच चिपर हियर इन नेपाल। तर ओभरअलमा विच अफ दिस टु फोन्स इज बेटर? सो सुरुमा त म डिजाइनबाट नै कम्प्यारिजन सुरु गर्छु है त। र डिजाइन वाइज यो दुईवटै फोन्स नेपालमा अवेलेबल हुने बेस्ट कम्प्याक्ट यानि कि सानो पुन्टे फोनहरू हुन्। यो दुईटै चाहिँ एकदमै लाइट वेट हुनुको साथसाथै ह्यान्डी फर्म फ्याक्टरमा पनि आउँछ। सो चलाउनलाई केही पनि समस्या छैन। बोथ अफ दिज फोन्स फिल रियली रियली इजी। र यो पालि चाहिँ स्यामसङले आइफोनको जस्तो बक्सी फर्म फ्याक्टरमा पनि दिएको छ विच फिल्स मोर प्रिमियम र ट्रेन्डी पनि। वी अल नो क्यामेरा मोड्युल पनि दुईवटैको एकदमै मिनिमल छ र दुईटैमा पछाडिपट्टि ग्लास ब्याक आउँछ विथ म्याट फिनिश र एल्युमिनियम फ्रेम्स। डिस्प्लेलाई प्रोटेक्ट गर्नको लागि चाहिँ S24 मा वी गेट गोरिल्ला ग्लास Victus 2 भने आइफोन 15 मा चाहिँ वी गेट सेरामिक शिल्डको प्रोटेक्सन विच मिन्स बोथ अफ दिज आर क्वाइट स्ट्रङ। एन्ड गाइज यो दुईवटै फोन्समा IP68 डस्ट एन्ड वाटर प्रोटेक्सन पनि छ है त। तर S24 लाई तपाईँले 1.5 मिटरसम्म मात्रै डुबाउन सक्नुहुन्छ भने यो आइफोन 15 क्यान गो अप टु 6 मिटर्स। त्यो बाहेक ओभरअल डिजाइन र बिल्डमा चाहिँ बोथ अफ दिस फोन्स आर 10 out of 10। इभन डिस्प्लेमा पनि बोथ अफ दिज आर अलमोस्ट 10 out of 10। स्यामसङले फाइनली रिसेन्ट अपडेटको मार्फत डिस्प्लेको अलिकति डल देखिने इस्यु पनि फिक्स गरिसकेको छ। सो अब चाहिँ चाहे अनुसारको विभिडनेस तपाईँले पाउन सक्नुहुन्छ। सो कन्टेन्ट कन्जम्सन, एभ्रिडे युसेज, ह्यान त्यानको लागि चाहिँ फ्यान्टास्टिक नै छ नि यिनीहरूको डिस्प्ले। However guys, Galaxy S24 ले Dolby Vision प्लेब्याक अझै पनि सपोर्ट गर्दैन जुन यो आइफोन 15 ले चाहिँ गर्छ। But still guys, S24 को क्वालिटी is still excellent and bright enough. Indoors or even outdoors ma, you will not face any kind of issue with the brightness on both of these punte phones. But the thing I do not like in this iPhone is you still get 60 Hz को refresh rate. Really? जुन चाहिँ अब यो स्क्रोल गर्दा अलिकति स्लो फिल भएको हुन्छ। वेयरएज यो S24 मा चाहिँ त्यसको ठ्याक्क डबल 120 Hz को रिफ्रेश रेट तपाईँले पाउनुहुन्छ विच इज वे मोर स्मुथर लाइक अ मक्खन। अनि आइफोनको यो डाइनामिक आइल्यान्ड पनि अलिकति ठुलो देखिन्छ जसले गर्दाखेरि कन्टेन्टहरू हेर्दा अलिक डिस्टर्ब्ड फिल हुन सक्छ। मलाई चाहिँ भएको थियो कम्पेयर टु यस्तो यो टाइनी नच अन दिस S24। प्लस यो वर्ष स्यामसङले बेजल्स पनि मजाले ट्रिम गरिदिएको छ अनलाइक दिस आइफोन 15 जसमा अझै पनि बेजल्स अलि भिजिबल नै छ के। सो डिस्प्ले साइड अफ थिङ्समा S24 फर मी इज अ क्लियर विनर। बट पर्फर्मेन्स साइडमा चाहिँ आइफोन इज जस्ट अहेड बाई अ गुड मार्जिन दिस टाइम। स्यामसङले आफ्नो S24 र इभन S24 प्लसमा आफ्नै Exynos 2400 चिपसेट युज गरेको छ इन्स्टेड अफ स्न्यापड्रागन। I'm not kidding. अब Exynos 2400 को बेन्चमार्क स्कोर्स हेर्दा त पावरफुल नै छ बट यसको यो हिट म्यानेजमेन्ट र एफिसिएन्सी जुन हुन्छ नि हो त्यो चाहिँ एप्पलको A16 बायोनिक र इभन स्न्यापड्रागन 8 Gen 3 भन्दा अलिकति इन्फेरियर नै भएको पाएँ मैले चाहिँ। एज यु क्यान सी फ्रम दिस चार्ट गेम्स खेल्दा अर बेन्चमार्क रन गर्दा र इभन 4K भिडियोज रेकर्डिङ गर्दाखेरि S24 अलिकति बेसी नै तातिन्छ कम्पेयर टु दिस आइफोन 15। हिटिङ बाहेक गेन्सन इम्प्याक्ट और PUBG जस्तो हेभी गेम्स खेल्दा पनि यु विल गेट बेटर स्टेबिलिटी एन्ड बेटर गेमिङ एक्सपिरियन्स अन दिस आइफोन 15 एज एक्सपेक्टेड। प्लस एक्जिनोसको अलिकति अर्को विक एफिसिएन्सीले गर्दाखेरि पनि होला यो S24 को ब्याट्री लाइफ पनि एभरेज मात्रै लाग्यो मलाई चाहिँ। इन कम्प्यारिजन आइफोनको स्क्रिन अन टाइम चाहिँ 6.5 देखि 7 घण्टा दिन्छ भने S24 ले 5 देखि 5.5 घण्टा मात्रै दिएको थियो मेरो सिमिलर खालको युसेजमा पनि। सो ब्याट्री ब्याकअप वाइज आइफोन इज स्लाइटली अहेड। अब सफ्टवेयरको कुरा गर्ने हो भने चाहिँ दुईटैको आफ्नै आफ्नै विशेषता छ। मैले यो राम्रो थियो राम्रो भनेर भन्न मिल्दैन। इट्स कम्प्लिटली योर चोइस कुन चाहिँ तपाईँलाई इजियर लाग्छ भन्ने कुरा हो। सो सफ्टवेयरको मामलामा बोथ अफ दिज आर गुड। तर एउटा कुरा चाहिँ वाट आई एम 100% स्योर इज एप्पलको जुन त्यो एप अप्टिमाइजेसन छ नि इट इज अलिकति बेटर के यहाँ। जस्तै अब त्यो स्न्यापच्याटमा फोटो पठाउँदा होस् या क्यामेराको सटर स्पिड सानो तिनो कुरा जुन हुन्छ हो त्यसमा चाहिँ आइफोन इज बेटर अप्टिमाइज
जस्तो लाग्छ मलाई चाहिँ तर फेरि यु नो कि एप्पलको कस्टमाइजेसन फाइल अर्गनाइजेसन अति नै रेस्ट्रिक्टिभ छ वेयर एज एभ्रिथिङ इज सो मच इजी अन एभ्री एन्ड्रोइड फोन्स प्लस स्यामसङ S24 को एउटा प्लस पोइन्ट इज यहाँ आउने एआई फिचर्स जस्तै सर्कल टु सर्च लाइभ ट्रान्सलेट आदि इत्यादि जुन मैले लगभग डेली नै युज गरिरहेकी हुन्छु एन्ड दिज आर भेरी ह्यान्डी टु युज अपडेट्सको मामलामा चाहिँ यो दुवटै फोन्स आर टप नच स्यामसङले आफ्नो S24 सिरिजमा 7 वर्षसम्मको अपडेट प्रमिस गरेको छ भने आइफोनमा पनि वी युजुअली गेट 6 देखि 7 वर्षसम्मको अपडेट्स नै ओके गाइज एउटा मैले अर्को नोटिस गरेको कुरा पनि भनिदिइहाल्छु मलाई चाहिँ यो S24 को ह्याप्टिक्स छ नि हो त्यो चाहिँ आइफोनको भन्दा स्लाइटली बेटर लागेको छ सो टाइपिङ गर्न चाहिँ S24 मा अलिकति बेसी मजा आउँछ कि तर आइफोनको फेरि स्पिकर अन द अदर ह्यान्ड चाहिँ फेरि अलिकति लाउडर छ क्लियर पनि सुनिन्छ व्हेन कम्पेयर टु दिस S24 ओके इनफ अबाउट एभ्रिथिङ र अब चाहिँ लागौ मेरो फेभरेट पार्ट क्यामेरातर्फ र इफ यु रिमेम्बर हामीले स्यामसङ S24 अल्ट्रा र आइफोन 15 प्रो म्याक्सको कम्पेयर गर्दाखेरि चाहिँ मोस्ट अफ द फोटोग्राफी एस्पेक्ट्समा S24 अल्ट्रा नै अगाडि थियो कि तर यो रेगुलर S24 मा चाहिँ अब आई थिङ्क यसको यो एक्सिनोस चिपसेटले गर्दाखेरि होला कि अब क्यामेरा एस्पेक्ट चाहिँ आइफोन 15 भन्दा विक नै भएको पाएँ कि मैले चाहिँ नराम्रै चाहिँ होइन मैले भन्न खोजेको तर अब त्यो हल्का मात्रै विकर भनौँ न ओके सो लेट मी एक्सप्लेन म आफै एक्सप्लेन नै गरिदिइहाल्छु यो सेल्फी नै तपाईँले हेर्न सक्नुहुन्छ यो हेर्दाखेरि चाहिँ S24 ले अलिकति ब्राइटन गरिएको छ स्किन टोनलाई हल्का येलो टिन्ट पनि देखिन्छ जुन चाहिँ मलाई खासै अट्र्याक्टिभ नै लाग्दैन कि आइफोनले चाहिँ अलिकति नेचुरल नै राख्ने गर्छ विच इज वाट आई प्रिफर क्लोजअप इमेजेस खिच्दा पनि आइफोन 15 ले नै बेटर फोकस गर्न सकिरहेको जस्तो मैले चाहिँ पाएँ है त्यो बाहेक नर्मल डे टाइम इमेजेसमा चाहिँ दुईटै फोन्सको पिक्चरहरूमा त्यही 19-20 को मात्रै फरक छ नेक टु नेक जस्तै भन्न मिल्छ स्यामसङले आफ्नो क्लासिक कलर टोन प्रड्युस गरिरहेको छ भने एप्पलले पनि आफ्नो वार्मर साइड चाहिँ छुट्याएको छैन सो या दुईटैको इमेजेस आई प्लिजिङ नै देखिन्छ मलाई चाहिँ त्यस्तै लाग्यो तर यसो तपाईँले निहालेर हेर्नुहुन्छ भने चाहिँ अब कन्ट्रास्ट भन्ने कुरा जुन छ नि त्यो चाहिँ आइफोनले अलिकति बेटर म्यानेज गरिरहेको छ जस्तो लाग्यो मलाई चाहिँ रातिको समयमा खिचेको फोटोजमा पनि डे टाइममा जस्तै स्यामसङमा कुल टोन र आइफोनमा वार्म टोन छ मलाई चाहिँ आइफोनको वार्मर टोन नै अलिकति बढी मन पर्यो तर कलर टोन चाहिँ अब आफ्नै प्रेफरेन्सको कुरा हो सो के भनिराख्नु डिटेल्स चाहिँ स्यामसङले बेटर मेन्टेन गरिरहेछ है त त्यो बाहेक अल्ट्रा वाइड इमेजेसको कुरा गर्नुपर्दा चाहिँ एज यु क्यान सी हियर स्यामसङ S24 को एक्सपोजर कन्ट्रोल र नोइज रिडक्सन आइफोनको भन्दा पनि बेटर छ कि र S24 को लेटेस्ट अपडेट पछि चाहिँ पोर्ट्रेट एस्पेक्टमा पनि धेरै इम्प्रुभमेन्ट आएको छ स्किन टोनदेखि लिएर कलर रिप्रोडक्सन दिस थिङ्स आर रियली नाइस इन हियर भने आइफोनको मोर नेचुरल साइडमा छ जुन चाहिँ अत्तिकै नै राम्रो छ नेक टु नेक गाइज नेक टु नेक यो 2x पोर्ट्रेट हेर्दा चाहिँ मलाई आइफोनकै डिटेल्स र एज डिटेक्सन बेटर लाग्यो तर आइफोनमा 3x अप्सन चाहिँ छैन स्याडली र त्यो केसमा चाहिँ स्यामसङले डेडिकेटेड 3x लेन्स पनि दिन्छ जसको आउटपुटमा सब्जेक्ट फोकस निकै नै बेटर आउँछ है त भिडियो एस्पेक्टमा त आइफोन इज सधैँ नै अगाडि लाइक सधैँ नै यस स्यामसङले धेरै नै इम्प्रुभ गरेको छ ओभर द इयर्स कलर्स र स्टेबिलाइजेसन पनि इट्स सो गुड बट आइफोन इट्स जस्ट बेटर विथ स्मुथर र क्लियरर भिडियोज रातिको भिडियोजमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ नोइज रिडक्सनदेखि लिएर एक्सपोजर एन्ड एभ्रिथिङमा आइफोन 15 अलिकति अगाडि नै छ कि र यो S24 बाट खिचेको सेल्फी भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ कि 4K 30 देखि 4K 60 FPS मा स्विच गर्दाखेरि चाहिँ द क्वालिटी इज अलिकति डिग्रेडेड नै सो एभ्रीबडी ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ यो दुईवटै फोन्स S24 र आइफोन 15 दिज आर गुड क्यामेरा फोन्स तर यसपालि चाहिँ आइफोन 15 को अलिकति एज छ कि नर्मल फोटोज सेल्फिज पोर्ट्रेट्स र मोस्टली भिडियोजमा S24 ले जित्ने भनेको चाहिँ त्यो अल्ट्रा वाइड इमेजेस 3x पोर्ट्रेट्स र जुम फोटोजमा हो बेसिकली मेबी अब त्यो अपडेट्सको मार्फत अझै के इम्प्रुभमेन्ट हुन्छ कि लेट्स सी एन्ड होप फिङ्गर्स क्रस्ड All right, अब फाइनली लागो कन्क्लुजन तर्फ
र यो वर्षको रेगुलर S24 चाहिँ यसको यो एक्जिनोस चिपसेटले गर्दा अलिकति भ्याल्यु फर मनी नलाग्न सक्छ, मलाई चाहिँ लागेन। स्पेसली यदि तपाईँ गेम खेल्नुहुन्छ भने। तर नर्मल युसेजको लागि चाहिँ नो डाउट यो एउटा बेस्ट कम्प्याक्ट एन्ड्रोइड फोन हो। एलिगेन्ट डिजाइनसँगै राम्रो सेट अफ क्यामराज अनि बब्बाल डिस्प्ले क्वालिटी एन्ड अफकोर्स अल दि एआई फिचर्स। मेरो विचारमा आइफोन 15 को ओन्ली डाउन साइड चाहिँ यसको यो 60 हर्जको डिस्प्ले हो। तर त्यो बाहेक यसको अरू केही पनि कुरामा खोट लाउनु पर्ने ठाउँ नै छैन गाइज। वेदर युआर अ गेमर or just a casual user. क्यामरा, ब्याट्री ब्याकअप एन्ड पर्फर्मेन्स यता त्यता सबैतिर हेर्दाखेरि चाहिँ आई बिलिभ आइफोन 15 इज अ बेटर ओभरअल प्याकेज दिस इयर। बट प्लिज डु नट फर्गेट तपाईँ चाहिँ आइफोन 15 लाई 15,000 रुपियाँभन्दा बढी पैसा पनि त तिर्दै हुनुहुन्छ कम्पेयर टु दिस Galaxy S24 एन्ड यु ओन्ली गेट 128 GB को स्टोरेज वर्सेस 256 GB on this S24। र यदि तपाईँ चाहिँ अहिले 1 लाख भन्दा बढी पैसा फोनमा इन्भेस्ट गर्न सक्नुहुन्न भने यु क्यान गेट दिस S24 at 0% EMI विदाउट क्रेडिट कार्ड जस्ट नागरिकताको भरमै तपाईँको हातमा S24। तर स्याडली त्यो खालको फ्लेक्सिबिलिटी चाहिँ नेपालमा अझै पनि आइफोनको लागि चाहिँ छैन। र अर्को इम्पोर्टेन्ट कुरा, यो आइफोन 15 चाहिँ इन्डियाको कम्पेरिजनमा लगभग 20,000 जतिले महँगो छ। सो माई अनेस्ट सजेसन, तपाईँको चाहिँ कोही बाहिरबाट साथीभाइ अर्को रिलेटिभ आउँदै हुनुहुन्छ भने चाहिँ यु क्यान गेट बेटर डिल्स देयर अन दिस आइफोन 15। जस्ट यु विल सेभ अ लट। सो गाइज यही नै थियो आइफोन 15 र Galaxy S24 को कम्पेरिजन। तपाईँलाई चाहिँ कुन फोन मन पर्यो र तपाईँको एक्सपिरियन्स वाइज कुन फोन सुटेबल हुन्छ प्लिज कमेन्ट डाउन बिलो। अल्सो डु नट फर्गेट टु सब्सक्राइब टु आवर युट्युब च्यानल ग्याजेट बाइ नेपाली। त्यति भन्दै आज म सोनिकालाई बिदा दिनुहोस्। आई विल सी यु सुन। बाई बाई, टेक केयर।